कार्यक्रम स्रष्टाको सारङ्गी। नमस्कार, शुभ प्रभात। आदरणीय श्रोताबिन, सदाको शनिबार झैँ आज पनि म कार्यक्रम सञ्चालक छवि बैरागी घिमिरे पूर्वकै उज्यालो रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट कार्यक्रम स्रष्टाको सारङ्गी लिएर यहाँ उपस्थित छु। प्राविधिक मित्र अशोक शाहका साथमा। आदरणीय श्रोताबिन, तपाईहरुको सुस्वास्थ्यको कामना गर्दछु र आजको कार्यक्रम फेरि म सुरुवात गर्न जाँदैछु। हामीले गत हप्ता कथाकार माधव बिडारी ज्यूको कथा संग्रह विषाक्त मायाबाट चारवटा कथाहरू तपाईहरुलाई सुनाएका थियौं। फेरि पनि यो हप्ता उहाँको यो पुस्तकबाट म केही कथाहरू आज सुनाउन तपाईहरुको माझ उपस्थित छु र गत हप्ता चाहिँ तपाईहरुले सुनेर मलाई साथ दिनुहुन्छ भन्ने म आशा गर्दछु। आदरणीय श्रोताबिन, यो विषाक्त माया कथा सुनेर तपाईहरुलाई यहाँ भएका कथाहरू के कस्ता भए र कस्तो लाग्यो त्यसको प्रतिक्रिया सुझाव सल्लाह मलाई फेसबुक मार्फत अर्थात् रेडियो सारङ्गी 101.3 मेगाहर्जको पेज मार्फतबाट जानकारी दिनुहोला, सुझाव दिनुहोला भन्ने म अपेक्षा राख्दछु। आदरणीय श्रोताबिन, अब म कार्यक्रम स्रष्टाको सारङ्गीमा फेरि गत हप्ता चाहिँ विषाक्त मायाबाट जुन कथा संग्रह छ यसको 5औं कथा वाचन गर्न जाँदैछु। 5औं कथाको शीर्षक छ सौन्दर्य। हरेक दिन चाहिँ आज पनि म पसिना बगाउन कुद्दैछु। बगैँचाको 4 चक्कर लगाउने मेरो नियमित कार्यतालिका छ। पसिनाले मेरो भित्री वस्त्र निस्तृक्क भिजेको छ, तर यो पसिनामा म पसिनाको गन्ध भेट्दिनँ। साँच्चै यी बनावटी र कृत्रिम पसिना जस्तै लाग्छन्। यिनमा माटोको गन्ध छैन र थकाइको रङ मिसिएको छैन। तापनि पसिना बगाउनु मेरो दैनिकी बनेको छ। बगैँचामा डुल्दै गर्दा एउटा फक्रेको गुलाफले मलाई चियाइरहेको देखेँ। त्यो सुन्दर गुलाफप्रति म मोहित भएँ। तत्कालै एउटा रहर जाग्यो। यो गुलाफ मेरी प्रियसीको चुल्ठोमा थमाए सौन्दर्य बढ्दो हो। मेरा निर्दयी हात झट्ट बढे र गुलाबलाई कुटुक्क चुने। मैले सोच्नै भएन। यो मेरो फूलप्रतिको आसक्ति या फूलको म प्रतिको समर्पण। यसो डालीमा हेरेँ। डाली रित्तो र आकर्षणविहीन थियो। डालीको सौन्दर्य मेरो हातमा खुल्दै थियो। फूलको प्राण सुवास मेरो बसमा भएको आभास भयो। सरासर म उर्वशी भएतिर लागेँ। उर्वशी भर्खर स्नान गरेर निस्कदै रहेछिन्। उनको केश बादलका छटा जस्तै अनियन्त्रित भई खुलेर बदलिँदैछ। केशबाट तप्प तप्प झरेका पानीका थोपाले उनको बदनलाई स्पर्श गर्दै चुमे झैँ लाग्यो। उनी रातभरि शीतले नुहाएको गुलाफ जस्तै झरिली र स्फटिक जस्तै स्निग्ध थिइन्। उनमा यौवनको वसन्तपूर्ण रूपले खुलेको आभास थियो। उनको सुन्दरताले म अझै मोहित भएँ। मैले आफूलाई नियन्त्रण गर्न सकिनँ र बिस्तारै उनको छेउमा गएँ। चन्द्रमाले दिने शीतल आभाको महसुस गरेँ। फिजिएका केशराशि सुस्तरी मिलाएर हातको गुलाब सिउरी दिए अनि निधारमा मायाले भरिएको आत्मीय चुम्बन गरे।
उनले नजानिदो पाराले अधर खुलाइन् र नजर सुस्तरी झुकाइन्। महसुस गरेँ उनको अनुहार रातो र तातो हुँदै फिलुङ्गो जस्तै। आहा, मेरो शरीरमा आनन्दको तरङ्ग चल्यो। लजाएर आँखा झुकाएका दुवै गुलाबमा वसन्तको चमक देखेँ। सायद वसन्त प्रणयको बिम्ब हो। यो दृश्यले म मैन झैँ पग्लिए। साँच्चै आज स्वर्गकी उर्वशीको साक्षात्कार पाएर गदगद भएँ। बस म हेरेको हेरे भएँ। सौन्दर्यको नमुना मेरो आँखा अगाडि फुल्दैछ र खुल्दैछ। प्रेम अन्धो हुन्छ भन्नेहरू गलत लाग्यो। प्रेमले मलाई आँखा झिम्काउनै दिएन। दृश्यपान वास्तवमै किडा भन्दा आनन्दी हुँदो रहेछ। लाग्यो छोएर किन मैलो बनाउनु। मम्मी, छोरो रोएको आवाज आयो। मानौ शान्त पोखरीमा रुखको पात खस्यो र पानीका लहरले पोखरीमा परेको बिम्ब खलबलियो। गोलाकारको तरङ्गले झैँ सबै तस्बिरहरू किनारमा पुर्याएर बिसाइदिए। उर्वशी छोरो काखमा लिएर स्तनपान गराउन लागिन्। अब मैले उनलाई यशोधराको रूपमा देखेँ, कामुकतामा होइन। मलाई उनीप्रति आदरभाव जाग्यो। अहो, सुन्दरता र वासना अनि प्रेम र आदर कति फरक छन्। एउटै मान्छे, उही ठाउँ र समय। सानो तरङ्गले परिस्थिति बदलिँदो रहेछ। प्रेम वासनामा र वासना प्रेममा सजिलो बदलिँदो रहेछ। चिनी र पानी वा पानी र चिनी मिलेर शरबत बने जस्तै। जिन्दगी बग्दो नदी हो। दिनभर बग्यो अनि बेलुकी सागर पुगी विश्राम लियो। म पनि त बग्दो नदी जस्तै हुँ। बेलुका घर पुगेपछि छोरो काखमा लिएँ। उर्वशी खाना बनाउँदै थिइन्। अकस्मात मेरो आँखा दराजमाथिको गुलाबमा पर्यो, जुन मैले बिहान उर्वशीको चुल्ठोमा सजाइदिएको थिएँ। दुःख लाग्यो, गुलाब ओइलिएछ। एक नजर झट्ट उर्वशीतिर फ्याँकेँ, तर उनको सौन्दर्य अझै घटेको थिएन। मेरो गुलाब मेरो डालीमै खेल्दैछ, खुल्दैछ। के बिहान बगैँचाको गुलाब जस्तै मेरो जीवनको गुलाब पनि ओइलिन्छ होला? अहो, छटपटिएर मैले एक अंखोरा पानी पिएँ। साँच्चै यौवन, खुसी, दुःख, प्रेम, आकर्षण, वासना जस्ता संवेगहरू ओइलिन्छन्, किनकि यी सब अस्थायी जीवनका ससाना हिस्साहरू हुन्। मेरो हातमा मैले नै चुडालेर ओइलिएको गुलाब रहिरहेको छ अनि मेरो अगाडि मैले सम्हालेको झरिलो गुलाब मुस्कुराइरहेको छ। बीचमा म छु। मेरो दिमागी गणितले यी दुई गुलाबको अन्तर निकाल्न सकेन। म झ्यालबाट प्रष्ट देखिने पूर्णचन्द्र निहाल्दैछु। लाग्छ सौन्दर्य त जुनकै राम्रो, न छुन सकिने, न भोग्न सकिने, न कहिल्यै ओइलाउने। यो कथा सौन्दर्य छोटो कथा रहेछ। आदरणीय श्रोताबिन, तपाईहरू अहिले 101.3 मेगाहर्जबाट कार्यक्रम स्रष्टाको सारङ्गी सुनिरहनु भएको छ। म अर्को कथामा प्रवेश गरेँ। यो 6औं कथा हो यो संग्रहको, तनाव। तपाईँ पनि मान्छे हो? शेखरको मुखबाट मलाई देख्ने बित्तिकै प्रश्न तिर्सियो। 81 आशा नगरिएको प्रश्न आउँदा साँच्चै मौन भइदो रहेछ। किन, के भयो? मैले प्रति प्रश्न गरेँ। आफै गल्ती गर्ने अनि आफै सोध्ने क्या जमाना आए। छोरोको पनि लाज मान्नुपर्छ अब त, शेखरले झपार्यो। खै म आफूलाई मान्छे नै मान्छु, किनकि मैले अरू मान्छेसँग आफूलाई तुलना गर्दा धेरै समानता भेट्छु। आफूलाई सम्हाल्दै उत्तर दिएँ र हिँडेँ। मलाई जति सक्दो छिटो त्यहाँबाट भागौँ र कतै टाढा एकान्तमा जाउँ झैँ छटपटी भइरहेको थियो। मनमा एउटै कुरा खेलिरहेको छ र म विवेक शून्य भएको छु। के साँच्चै म मानिस होइन? मैले म मानिस हुनुको आधार र प्रमाण खोज्नतिर लागेँ। भौतिक रूपमा म अन्य प्राणीभन्दा फरक छु, यो बाहेक अन्य ठोस प्रमाण जुटाउन सकिनँ। हामी आफैले मानिस, विवेकशील, सोच्न सक्ने, राम्रो र नराम्रो छुट्याउन सक्ने प्राणीको पगरीमा गुथेका हौँ।
हामीलाई सृष्टि गर्ने प्रकृतिका लागि समस्त प्राणी समान हुन् र सबै प्राणीलाई प्रकृतिले अलग अलग विशेषता प्रदान गरेको छ, जुन प्राणीकै शक्ति हो। म यस धरतीको झिँगा, लामखुट्टे र हात्ती जस्तै एक प्राणी मात्र भएको निर्क्योल गरेँ। सायद यी सबै प्राणीले पनि मान्छेले जस्तै एक अर्कालाई आफ्नै भाषामा खसाल्छन् होला सोचे। तर केही चाहिँ पक्कै भएको छ। आजभोलि टोलको बाटो भएर हिँड्दा हरेक मान्छेका आँखा मतिरै सोझिए चाहिँ लाग्छ। अलि पर पुगेर मुन्टो फर्काउँदा मान्छेका झुन्डले म प्रति इसारा गर्दै काने खुसी गरे झैँ लाग्छ। लाग्यो यिनीहरूको कामै यही हो, नत्र कसरी खाना पचोस्। मनमा अनेक तर्कना गर्दै घर पुगे। खाना पाक्यो, हात धोएर खाना खान बस्नु। वसुधाले औँखोरा आँगनको डिलमा राख्दै भने, स्वरमा अलिक पृथक भाग लाग्यो। त्यो भन्दा बढी पृथक डिलमा औँखोरा बज्रदा आएको आवाज थियो। पिरा तानेर खाना खान बसे। पिरा नै अनौठो लाग्यो। निहाल्दै गएँ, चुराको आवाज भिन्न छ। डाडु कसौडीमा ठोकिँदा अर्कै आवाज आएको चाहिँ लाग्छ। हैट, आज म आफैलाई आफू अनौठो लाग्दैछु। नत्र भने खाना पाक्ने अनि पस्कने भाँडा र पस्कने हात तिनै हुन्। म किन फरक महसुस गर्दैछु? सोचाइले मान्छेको शरीरको गतिलाई समेत शिथिल बनाउँदो रहेछ। नियमित समयमा उठे पनि आज अफिस समयमा पुग्न बडो कष्ट गर्नु पर्यो। पुग्ने बित्तिकै कामतिर व्यस्त भएर होला, दिन गएको पत्तै भएन। नमस्कार भाइ, रिता दिदीको आवाजले म झसङ्ग भएँ। मैले पनि नमस्कार भने। कति एक कोहरिएर काम गरेको, झस्किएको देखेर रिता दिदीले भन्नुभयो, खोइ आज अफिस पछिदेखि कोहीसँग बोल्न पाएको छैन, त्यसैले एकहोरो भएर कामतिर लागेछु। तपाईँको आवाजले झसङ्ग भएँ। मैले भने, मेरो पनि बोल्न नपाएर मुख चिलाएर आयो। रिता दिदीले हाँस्दै भन्नुभयो, एकछिन घर व्यवहारका कुरा भए। भर्खर 1 महिना भयो रिता दिदी हाम्रो अफिसमा आउनु भएको। नयाँ वातावरणमा उहाँलाई उकुस मुकुस भएको थियो। गफ गरिरहनु पर्ने बानी तर अफिसमा सबैलाई आफ्नो काम र जिम्मेवारीको बोझ। एक अद्वैंसी महिलालाई नयाँ काम र नयाँ वातावरणमा घुलमिल हुनु साँच्चै चुनौतीपूर्ण थियो। हामी एकै टोलमा बस्ने भएकाले पनि सुरुका दिनदेखि नै म उहाँलाई सामान्य लागोस् भनेर गफ गर्थेँ। मलाई उहाँको अवस्थादेखि साँच्चै दया लागेको थियो। पीडा लुकाएर सामान्य कुरामा पनि खुलेर हाँस्ने उहाँको राम्रो बानी मलाई मन पर्यो। जब पीडा साटासाट गरिन्छ तब सम्बन्धले अझै प्रगाढ रूप लिन्छ। उनको आफ्नो पीडा सुनाउने थलो बनेको थिएँ म। विगत 7 वर्षदेखि उहाँ एकल महिलाको परिचयमा हुनुहुन्छ। द्वन्द्वकालमा सुराकीका आरोपमा सरकारको सामान्य सेवामा रहेका उनका श्रीमानलाई क्रान्तिकारीहरूले चौखुराएर बोरामा कोचेर कुटी कुटी मारेका रे। त्यस बेलादेखि नै देशका विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले बोलाउने र नाम टिपेर हस्ताक्षर गराउने बाहेक अन्य राहत दिने काम गरेनन् रे। कार्यालय समय सकियो। घर जाँदा बाटोभरि रिता दिदीको अतीत र मेरो अज्ञात गल्तीलाई सम्झिरहेँ। घर पुगेँ। एकछिन साँझको चिसो हावामा रुमलिएपछि टिभी कोठामा गएर सधैँ जस्तै समाचार हेर्न थाल्यो। समाचार पनि के हेर्नु, आफ्नो बिजोग हेरेर आफैले ताली बजाए जस्तो लाग्छ। समाचार वाचकले एकजना मगर चलचित्रकी नायिकालाई पोखरामा सामूहिक बलात्कार गरेर हत्या गरेको समाचार वाचन गर्दैछ। देख्दैछु आजभोलि मान्छेको मानसिकता नै खराब कुराले जकडेर राखेको छ। घरमा नेपाली च्यानल लगाउन पाइँदैन। टेलिफिल्ममा गुण्डाले बलात्कार गरेका सिन, क्राइम पेट्रोलमा बलात्कारका सिन अनि सिआइडीमा त्यस्तै। फेरि सामाजिक सञ्जालका अभद्र प्रसारणले समाज अधोगतितिर लगेको भान हुन्छ। युट्युबमा आउने विसङ्गतिपूर्ण छाडा सामग्रीहरूको त के कुरा गर्नु। समाजमा यौन विकृति, सम्बन्ध विच्छेद र अपराध पस्किने बाहेक केही कामै छैन जस्तो। नेपालीलाई फेरि यी सोहरू छुट्ला भन्ने बडो चिन्ता हुन्छ। टोल छिमेकमा कुनै महिला पुरुषसँग देख्ने बित्तिकै कुरा चल्न थाल्छ। उनीहरूलाई केही चाहिँदैन, बस 1-2 दिन सँगै देखे पुग्छ। गत महिनाको तलब ग्यासको अभावले कालो बजारमा ग्यास किन्दैमा सकियो।
रासनका लागि 3 महिनाको तलब बल्ल 1 महिनामा धान्ला जस्तो छ। देशको अवस्था हेऱ्यो भने सामान्य मान्छेले बाँची खाने खालको छैन। मन त्यसै निराश हुन्छ। बाबा, मैले आज नयाँ गीत सिकेँ नि। छोराले टाँसिएर मेरो सर्टको टाँक कोट्याउँदै भन्यो। मलाई सुनाउ न, मैले काखमा लिँदै भन्यो। उसले तोते बोलीमा सुनाएको गीत मलाई व्यावसायिक गायकले गाएको भन्दा मिठो लाग्यो। त्यति बेला वसुधा पनि खाना तयार गरेर हामीसँगै बसिन्। बाबा, पल्लो घरको आन्टीले भनेको तपाईँको र रिता आन्टीको लभ परेको छ रे हो? नयाँ कुरा पाएर होला छोराले हाँस्दै सोध्यो। वसुधालाई पुलुक्क हेरे। उनको अनुहार रातो थियो। उनका आँखा मतिर तीखा भाला जस्तै तेर्सिएका थिए। मलाई के भनौँ भयो। सबैले कुरा काट्ने काम गर्नुभयो होइन? अब मलाई र छोरालाई जिउँदै जलाइदिए भइगयो। यति भनेर वसुधा ओछ्यानको भित्तातिर कोल्टे परेर सुतिन्। यस्तो कठोर शब्द सुनेर पनि कानका जाली नफुटेको देखेर म दुखी भएँ। अब मलाई ठुलो धर्म सङ्कट पर्यो। यदि भावनाका सबै शब्द भइदिएका भए म आज मौन भरेर उनी सामु मुन्टो निहुर्याउनु पर्दैन थियो। यथार्थ भन्ने वातावरण पनि थिएन। मलाई आफै भित्रको तातो पसिना निकालेर भिजायो। खाना दिने हात नै शिथिल थिए। न खाना खाने मन नै थियो। ओछ्यानमा गएर ढाले। पालमुनिको चिसोले सुन्डिएको रिता दिदीको अनुहार सम्झे। सुन्डिएको भएको रहेछ आदरणीय श्रोताबिन। पालमुनिको चिसोले सुनिएको रिता दिदीको अनुहार सम्झे। माया लागेर आयो। वसुधाको रातो अनुहार सम्झे। अनि भुइँचालो जाँदा छोराले सबैको घर लडेर पालमा बस्दै रमाइलो गर्दैछन्। हाम्रो चाहिँ किन घर नलडेको भनेर सोधेको सम्झे। भन्न मन लाग्यो, छोरा घर लड्न भुइँचालो नै चाहिँदो रहेनछ। रिता दिदीको छोरोलाई सम्झे। बिचरा, उसले त घरको साथसाथै बाबुको न्यानो छाती समेत गुमाएको छ। उसको बाबुको बलिदानले देशको उन्नति नै भएछ भने पनि देशले उसको लागि त्यो न्यानो छाती कदापि दिन सक्दैन। विपरीत मुन्टो फर्काएकी वसुधालाई छोइएला कि भन्ने डर मान्दै सुते। कोल्टे फेर्दै बिहानीलाई पर्खिरहे। आँखाले ढकनी बन्द गर्नै सकेनन्। कारण थिए दुखेको मन, चिसो रात, समाजको नजर, वसुधाको म प्रतिको भत्किएको विश्वास अनि बित्थाको तनाव। आदरणीय श्रोताबिन, तपाईहरुलाई यो कथा कस्तो लागिरहेछ? म फेरि 7औं कथामा प्रवेश गरेको छु। यसको शीर्षक बौलाहा राखिएको छ। साँझ छिप्पिएको थियो। तिलक दाई निन्याउरो हुँदै घरमा आउनुभयो। तिलक दाजु बसौँ, मैले पिर्का दिँदै भने। तिलक हाम्रो गाउँकै उदाहरणीय मान्छे हुन्। सुभद्रा भाउजूको गर्व रहने बित्तिकै भाग्यमा जे छ त्यही हुन्छ भनेर पुरुष बन्ध्याकरण गरे। छोरी जन्मिएपछि घरमा लक्ष्मीको आगमन भयो भनेर खुसी हुने एक मात्र पात्र उनी थिए। विद्यालय सुरु भएदेखि अहिलेसम्म पहिलो भएर रक्षाले तिलक दाजुलाई अझै खुसी थपिन्। परिवार लोभलाग्दो छ उहाँको। निकै दिनपछि आउनुभयो दाजु। केही काम थियो कि? चियाको चुस्की लिँदै मैले सोधेँ। नमुना खै त? यताउति हेर्दै तिलक दाजुले सोध्नुभयो। चोटामा पढेर बसेकी छे, मैले भने। रक्षा अझै आइन, यता छ कि भनेर आएको, दाइले भन्नुभयो। यता त आएकी छैन, नमुना एक्लै आएकी हो विद्यालयबाट, मैले भने। तिलक दाईको आवाज सुनेर नमुना चोटाबाट पिँढीमा झरी। रक्षा कता गई छ? आज यति बेलासम्म आएकी छैन? दाइले नमुनालाई सोध्नुभयो। छुट्टी हुने बेलासम्म विद्यालयमै थिए। म रमितासँग आएँ। ऊ दिनेशसँग आउने भन्दै थिए, नमुनाले भन्यो। दिनेश रक्षाभन्दा 1 वर्ष जेठो छ। पढाइमा ऊ पनि अब्बल नै छ। तिलक दाईको आफ्नै सदोहर भतिजो हो दिनेश। ए, उसो भए त्यतै होली। दाजुबहिनीसँगै बसेर पढ्छन्, तर घर नआइकन कहिल्यै जाँदैनथे।
यति भनेर तिलक दाई हिँड्नुभयो। हामी खानाको तयारीमा लाग्यौँ। गाईलाई कुँडो दिँदै थिएँ। सुमन दगुर्दै आएर आत्तिँदै भन्यो, भूत खोलामा निकै मान्छे जम्मा भएका छन्, के भएछ हेर्न जाउँ? हुन्छ जाउँ, स्वीकृति जनायो। मन भाव विहीन छ, मानौ कुनै अनौठो जीव हेर्न जाँदैछु। सबैजना हस्याङ फस्याङ गर्दै भूत खोलातिर दगुर्दैछन्। हामी पनि स्वाँ स्वाँ गर्दै सकि नसकी दगुर्यौँ। मनमा केही अप्रिय घटना भएको भान भइरहेको छ। केही समयमै भूत खोलाको दोभानमा पुग्यो। नामैले केटाकेटीको सातो जाने भूत खोलामा साँझ पख जाने मै हुँ भन्नेको पनि मुटु काप्छ। वरिपरि भुते फूल र सिस्नुको बुट्यानले ढपक्क ढाकेको भूत खोला साँच्चै भयानक छ। कुनाको झाडीमा धेरै मान्छेहरू जम्मा भएका रहेछन्। सबैको अनुहारमा उदासी छाएको छ। सबै एक अर्कासँग घटनाको विस्तार लगाउँदैछन्, तर सबैको आवाज मिश्रित भएर अनौठो कोलाहलपूर्ण ध्वनि सुनियो। खहरेमा भेल आउँदा सुनिने कर्कश ध्वनि जस्तै। बिचरी बच्चैमा कसरी दैवले लग्यो नि? हृदय विदारक ध्वनि सुनियो। मेरो आँखाभरि तिलक दाईको अनुहार नाच्यो। रक्षालाई सम्झिए। टाढेबाट यसो जोडले आँखा तन्काएँ। विक्षिप्त अवस्थामा 14 वर्षीय बालिकाको लास देखेँ। उदाङ्गो अवस्थामा मुडो जस्तै लडेको, जिन्दगीको अर्थै नबुझी अन्त्य भएको एउटा जीवन हेरे। अनि हृदय रेटियो र आँखामा रसाएर आयो। कोमल ओठमा राता टाटा प्रष्ट देखियो। छाती नीलडामले भरिएका थिए। अन्य अङ्ग त मैले हेर्नै सकिनँ। लाग्यो एउटा कोमल फुललाई निर्दयी हातले टिप्यो, बास्ना सुँग्यो अनि पैतालाले कचक्क कुल्चिएर हिँड्यो। फुलको मन कति रोयो होला, चिच्यायो होला, कति दर्दनाक अन्त्य भयो होला। सुटुक्क आँसु पुछे। सुभद्रा भाउजू अचेत भएर ढलिरहनु भएको देखेँ। तिलक दाजुको बिलौनरा रुवाईले सिधै मेरो मुटु चिरियो। हेरिसक्नुको छ घटना। साह्रै उत्ताउली थिए। यस्तो हुने रहेछ। भिडलाई चिर्दै एउटा आवाज मेरो कानमा बज्रियो र निरीह भई भिडमै बिलायो। कता कता मलाई कसैले मेरो टाउकोमा 10 टनको ढुङ्गाले थिचे जस्तै गरुङ्गो भयो। एउटी अबोध बालिकाको चञ्चलता र जिज्ञासुपनलाई समाजका अग्रजहरूले उत्ताउलोको संज्ञा दियो र मृत्युको प्रमुख कारण देख्यो। केही क्षणपछि प्रहरी आए। घटनाको मुचुल्का उठाए। दिनेश त्यो दिन ज्वरो आएर विद्यालय गयल भएको रहेछ। तिलक दाईको संसार अन्धकार भयो। आशाको मुना कुटुक्क चुड्यो। सञ्चारले नयाँ समाचार पायो। पत्रिकाको मुख्य पृष्ठ उनकै तस्बिरले रङ्गिए। राजनीतिले नयाँ एजेन्डा पायो। सडक तात्यो, सदन तात्यो। कति गोहीको आँसु बगे। चियामा गफिने सामाजिक अभियन्ताले नयाँ माहौल पाए। मैले म बस्ने संसार अन्धकार पाएर आफू एक कमजोर पात्र। निकै दिन बित्यो तर हत्यारा पत्ता लागेन। हामीले चाहेर पनि निसाब दिलाउन सकेनौँ। म कयौँ रात छटपटाहटले सुत्न सकिनँ। यसो आँखा लाग्न खोज्छ। पटक पटक आँखामा नमुनाको कमलो अनुहार देख्छु र त्यही कोलाहलले कान चर्कन्छ। रक्षाको आत्माले एक लाचार बाबुभित्रको लाचारीपनको खिल्ली उडाए झैँ लाग्यो मलाई। तर म उठ्न सक्दिनँ। म भित्रको यत्रो साहस छैन, किनकि म भित्र डरका चाङ छन्। समाजको डर, परिवारको डर, पैसा खती होला कि भन्ने डर, यस्तै यस्तै अनगिन्ती डर। डर उत्पादन गर्ने ग्रन्थि छन् म भित्र। जब म नमुनालाई हेर्छु उभित्र म रक्षा पाउँछु अनि आफूलाई एक निरीह बाबु सम्झन्छु। उता आजभोलि एउटी छोरीको अभागी बाबु डाँडापाखा र चोकहरूमा बरबराएर अनियन्त्रित भई हिँड्छ। उसलाई कसैले पनि तिलक दाई भन्दैनन्। उसले नयाँ संज्ञा पाएको छ, बौलाहा। उसले नयाँ संज्ञा पाएको छ, बौलाहा। यो आदरणीय श्रोताबिन, अहिले हाम्रो देशमा हरेक गाउँ सहर जताततै यस्ता घटनाहरू अहिले घटिरहेका छन्। त्यही घटनाको हाम्रो यो विकृति, विसङ्गति, बलात्कार, हिंसा जस्ता विषयलाई लिएर कथाकारले यो बौलाहा नामको शीर्षकमा एउटी चेली, एउटी बच्ची, एउटी छोरी
एउटी विद्यार्थी बलात्कार भएको र उनको ज्यानै लिएको कथा यहाँ रहेछ। साह्रै कारुणिक कथा लाग्यो। अब म फेरि 8औं कथामा प्रवेश गरेको छु। घर। विगत 1 वर्षदेखि हामी बीच आफ्नो घर र घर सर्नु एक यस्तो मुद्दा बन्यो जुन चल्ने बित्तिकै सहज कुरा हुँदा पनि झगडा सुरु हुन्थ्यो। कयौं पटक म यसकारण चुप रहनु पर्थ्यो कि घरकै कारणले हामी बीच छोडपत्र नहोस्। मन मात्र एक तर्कनामा तर्किन्थ्यो, आखिर हामीले घर किन बनाए? आधा जिन्दगी अरूकै घरमा आश गर्दै यसकारण बित्यो कि एक दिन त हाम्रो आफ्नै घर हुनेछ। घर बन्दै गर्दा बच्चा सानै थिए। उनीहरूको पढाइ, विवाह सबै सामुन्ने देखिन्थ्यो। जीवनमा पहिलोपटक घर बन्नु एक सपना पुरा हुनु हो। मेरी छोरीको पनि आफ्नै शिर लुकाउने छानु बन्दैछ। आमाको शब्द कानमै गुन्जिन्छ। बा सधैँ बसेरै पूजापाठपछि हाम्रो बन्दै गरेको घरतिर लाग्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, दिनभर अफिस जाने ज्वाइँले कसरी एक्लै ठेकेदार, ज्यामी र डकर्मीलाई ध्यान दिन सक्छन्? एकजना ज्यामी कम लाग्छ भन्दै इँटा एकाएक गर्दै बाले डकर्मीतिर फ्याँक्दा उहाँ एक ज्यामी जस्तै देखिनुहुन्थ्यो। बहिनी कलेज जाँदा बाटोमा बालाई खाना दिएर जान्थे। बा खुसी हुँदै भन्नुहुन्थ्यो, हेर सीते, अब एक ढलान होस्, घर खत्तम। ढलानको फर्म निकाल्ने बेलासम्ममा तल्लो तलाको प्लास्टर सक्नुपर्छ। बाँकी अरू झिनामसिना काम हुँदै जान्छन्, मात्र ढलान र प्लास्टरले समय लिन्छ। अरूले फर्म 21 दिनमा निकाल्छन्, हामी पुरै 1 महिना राख्नुपर्छ। घर बलियो हुन जग र छानो बलियो हुनुपर्छ। जब उहाँसँग घरलाई लिएर मेरो बहस हुन्छ तब म बुबालाई बारम्बार सम्झन्छु। आजकल सम्झँदैछु बुबाको खुसी अनि मेहनत पछाडिको रहस्य। सायद संसारका हरेक पिता आफ्नी छोरीको लागि एउटा यस्तो दुल्हाको सपना पाल्छन् जसको आफ्नै घर होस् र छोरी आफ्नै घरको छत मुनि शीतलमा रहोस्। जब मेरो विवाह तय भयो, मेरो मामाले बुबालाई गाली गर्दै भनेका थिए, के हो भेना, कहाँ सम्बन्ध जोड्दै हुनुहुन्छ? पुरा जिन्दगी तपाईँले चक डस्टर घोट्नु भयो र भाडाको घरमा बिताउनु भयो। एक टहरो पनि बनाउन सक्नु भएन। अब आफ्नी छोरीलाई पनि जिन्दगीभरि अरूकै घरमा कुचो बनाउने विचार गर्नुभयो। यो सम्बन्ध नजोडौँ। तर मेरो बुबालाई केटो मन परेको थियो। घर राम्रो भएर पनि केटो राम्रो परेन भने के मेरी छोरी घर फेर्दै हिँडोस्? बुबाले हाँस्दै भन्नुभएको थियो। सायद बुबा आफ्नो मन परेको केटोसँग विवाह गरेर देखाउन चाहनुहुन्थ्यो कि केटो यो के छ भने घर त अवश्य बन्छ। घर बन्दा बन्दै बैंक अकाउन्ट खाली भयो। ढलानको फर्म खोल्नु अगाडि ठेकदारलाई पैसा चाहिन्थ्यो। घर कर्जा लियो, घरमा भएका गहना धितो राखियो। ठेकेदारले पैसा पायो, तर फर्म खाली गरेपछि अझै खर्चको काम थियो। प्लास्टर, टाइल, झ्याल ढोका, ग्रिल, बिजुली, अहो सम्झँदैमा रिङाटा लाग्छ। बुबा नै हुनुहुन्थ्यो जसले भन्नुहुन्थ्यो सब ठिक हुन्छ। आफ्नो मुट्ठी बन्द गर्यो भने बजार हाम्रो साथमा हुन्छ। बिस्तारै प्राथमिकताको आधारमा एक एक गर्दै घरको आवश्यकता पुरा हुँदै गयो। सानेको कोठामा निलो, रिनाको कोठामा पिङ्क, निमाको कोठामा ब्लू पिङ्क मिक्स, हाम्रोमा क्रिम। पूजा कोठाको किचन समयअनुसार श्रेष्ठ बन्यो। मेरी छोरीले बडो सुन्दर घर बनाई। मात्र साइत आओस्, सितेको चिन्ता छैन अब मलाई। घर र ज्वाइँ दुवै उत्तम छन्। बुबाले मुस्काउँदै यति भनिरहँदा बुबाको अनुहारबाट सन्तोष पो खिएको थियो। एक दिन बेलुकी खाना खाँदै थियौँ, घरबेटी आउनुभयो। हामी पर्सि अमेरिका जाँदैछौँ। उता नाति जन्मिएको छ, हेरचाह गर्नु पर्यो। सायद 1 वर्ष उतै बस्छौँ होला। तपाईँहरूले यो घरको हेरचाह गर्नु, अरू कोठाहरूको भाडा उठाएर ब्याङ्कमा जम्मा गरिदिनु होला। यो साल हजुरहरूले भाडा दिनु पर्दैन। यसो भनिरहँदा घरबेटीले हाम्रो स्वीकृतिको आश राखेको अनुहारले प्रष्ट देखाउँथ्यो। हामी पनि घर तयार भयो, सर्ने मिति मात्र तय भएको छैन। तैपनि हामी सल्लाह गरेर भोलि खबर गर्छौँ, उहाँले भन्नुभयो। आफ्नो घर तयार भइसक्यो, अब के को सल्लाह नि भन्न मन लागेको थियो, तर मन थामेर चुप रहे। खाना खाएर उहाँ टिभी हेर्न जानुभयो, म धन्दातिर लागेँ। घर तयार गर्दाको यत्रो ऋण छ, मेरो कमाइले तिर्न मुस्किल नै छ।
समयमा किस्ता नबुझाए ब्याङ्कले जरिमाना राख्छ। 1 साल यता फ्रीमा बस्न पाइन्छ, उताको घर सेन्टरमा छ, झट्टै भाडामा जान्छ। भाडा पनि राम्रै आउँछ, भाडामा दिने पो हो कि जस्तो लाग्यो। फेरि पिरमा नयाँ घरमा बसेर कति समय थेक्न सकिएला र। भोलि घरबेटीलाई हुन्छ भनेर हाम्रो घर 1 वर्षलाई भाडामा दिउँ, के गरौँ? सुत्ने बेला उहाँले भावुक भएर भन्नुभयो, मलाई कहिले आफ्नो घरमा सरौँ र घरलाई दुलही जस्तै सजाउँ जस्तो भएको थियो। ऋण सम्झिएँ अनि उहाँको गम्भीर अनुहार हेरेँ अनि मुखभरिको थुक गुटुक्क पारेर ओढ्नेले मुख छोपे। बिहान चिया पिउँदै गर्दा घरबेटी आए। मैले उहाँको निम्ति पनि चिया बनाएँ। 2 जना बीच कुरा हुँदै थियो। म भान्साको कामतिर लागेँ। मैले चित्त बुझाइसकेँ, अब 1 वर्ष हामी यतै रहन्छौँ र मेरो आफ्नै घरमा अर्कैले राज गर्नेछ। मेरा माइती पुनः खिन्न हुनेछन्। घर भाडामा गयो अनि हामी अरूकै घरमा। 5 वर्ष ऋण तिर्दैमा गयो। राम्रै भयो, नत्र ऋण चुकाउन साह्रै सकस पर्थ्यो। ऋणको आखिर किस्ता जम्मा भएर जमानतको कागजपत्र लियो। यसैबीच छोराको BSc को रिजल्ट आयो। ऊ अबको पढाइ अस्ट्रेलियामा गर्ने भन्दै थियो। छोराको खुसी मेरो पनि खुसी हो सम्झे। फेरि घरको पूर्जा ब्याङ्कमा पुग्यो। छोरालाई घरले अस्ट्रेलिया पुर्यायो। म जहाँको तहीँ रहेँ। आखिर फेरि किस्ताको जोहो गर्नु नै थियो। भगवान मेरो छोराको विदेशको पढाइ राम्रो होस्, ऊ होनहार भएर फर्कियोस् अनि धुनधानले आफ्नो घर प्रवेश गरौँला। मैले आफूले आफैलाई सम्झाएँ। बुबाले त भन्नुभएकै थियो, छोरी यो दुनियाँदारी त चलिरहन्छ, झट्टै आफ्नो घरमा सर। पुनः ब्याङ्कको किस्ता तिर्दैमा 4 वर्ष बित्यो। म उस्तै गतिमा जीवनका वसन्तहरू निहाल्दै गएँ। समय म भन्दा निकै अघि चल्दैछ। 2 छोरीहरूको पढाइ सकेँ। हुर्केका छोरी हमेसा बुबा आमाका मानसिक चिन्ताका विषय हुन्। उनीहरूको घरजमको चिन्ताको अगाडि घर सर्ने कुरा फिक्का लाग्यो। हामी उनीहरूको विवाहतिर लाग्यौँ। फेरि विवाहको लागि घर नै अगाडि सर्यो। पुनः 5 वर्षसम्म हामी किस्ताकै क्रममा रह्यौँ। अन्तिम किस्ता तिरेको दिन टाउको माथिको जाँतो हटेको आभास भयो र शान्तिले छातीभरिको सास लिए। जे होस्, अब सबै दुनियाँदारी सकियो, आरामले घर सर्नुपर्छ। ल पुरेतको व्यवस्था गर्नु। मैले उहाँसँग भने, हेर अब त्यो घर बस्न लायकको अवस्थामा छैन, मर्मत गर्नुपर्छ। अभावको समयमा बनाएको घर भने जस्तो सामग्री हाल्न पाएको छैन। त्यस्तो हालतमा बनाएको भए पनि घरले धेरै काम गर्यो। अब हाम्रो स्तर अनुसार केही परिवर्तन गर्नुपर्छ। निकै सोचका साथ नयाँ नक्सा अनुसार घर भत्कन थाल्यो। झ्यालडोका निकालियो, गाह्रो हट्न लाग्यो। बुबा त रहनु भएन। उहाँको सोच अनुसारको बलियो गाह्रो फोरेको हेर्न साह्रै पीडादायी थियो। हथौडा चल्दा बुबाको चित्कार सुने झैँ लाग्थ्यो। छोरी, मैले भनेको थिएँ नि, आफ्नै घरमा बस। घर मुस्किलले बन्छ, तर भत्काउन सजिलो हुन्छ। हेर, तिम्रा छोराछोरी नयाँ घरमा 1 रात पनि बस्न पाएनन्। छोराको कोठाको निलो इँटा मेरो आँसु जसरी बग्यो, मैले 3-4 इँटा उठाएर स्मृतिको एल्बम बनाएँ। छोरीको कोठाको पिङ्क इँटा गाडीमा राखेर कोठामा आएँ। साँझमा कोठामा इँटा देखेपछि म व्याकुल भएँ। घर पुरा मर्मत नहुन्जेल भावुक भएपछि म हरेक सामानको इतिहासको तल्छु भनेर मलाई घरमा जान रोक लगाइयो। एउटा कोठाको टाइल नबदलौँ किनकि यसमा मेरो सम्झना जोडिएको छ। मैले यति भने, किन तनाव दिन्छु? जुन घरमा बसेकै छैन त्यो घरमा के को सम्झना रहन्छ? बेकार ठेकदारको अगाडि पुरानो सामानलाई लिएर रुन्छौ। त्यस दिन झगडाले अलि ठुलै रूप लियो। म चुप लागेँ। नयाँ नक्सामा पूजा कोठा देखाइएको थियो। पछि लिभिङ रुम ठुलो बनाउनको लागि मेरो पूजा कोठाको सपना अन्त्य भयो। ठेकेदारको तर्क थियो, भाउजू आजभोलि काठको तयारी पूजा घर पाइन्छ, ल्याएर राखे भइहाल्छ। तर मेरो सारा जिन्दगीको एक सपना थियो, एक पूजा कोठा होस् अनि म त्यसमा आराध्य कृष्णको राधा सहितको मन्दिर बनाउन सकूँ। मैले 20 वर्षदेखि राधा कृष्णको मूर्ति सन्दुकमा सम्हालेर राखेकी थिएँ। घर आएपछि श्रीमान दुश्मनमा परिवर्तित भए। अब फरक तरिकाको विरोध सुरु भयो। घर आएपछि खाना बनाउन सहयोग गर्नुको सट्टा उपन्यास पढेर बस्न थाल्नु भयो। खाना के बनाऊ? मैले सोधेँ। जे बनाए पनि हुन्छ।
किताबबाट आँखा नहटाई उत्तर आयो। मैले बनाएको मन परेन भने मैले पुनः प्रश्न गरेँ, भोक लागेको छैन, चिया बनाऊ। उत्तर आयो। मैले चिया टेबलमा राखेर खाना बनाएँ र खाना बोलाएँ। उहाँ केही नबोली ओछ्यानमा लम्पसार पर्नुभयो। मैले खाना खाएर आउँदा निन्द्रामा घुरेको आवाज सुने। रिसाएर सुतेका श्रीमान अझै मायालु र आत्मीय लाग्छन्, त्यसैले मैले उठाउनु ठिक मानिन र सुते। बिहान मैले चिया बनाएर जानु अगाडि नै तयार भएर अफिस हिँड्नुभयो। यो मनमुटावको परिणाम, त्यसमा पुरानो स्मृति छ। तुलना गरेर दुखी हुनुभन्दा पहिलेको जस्तै कुनै घर भाडामा लिएर बसौँला भन्दै घर फेरि भाडामा गयो। सोचे दुईजनालाई यो भूत घर आवश्यक पनि छैन। आजभोलि बारम्बार काकालाई सम्झन्छु। उहाँ भन्नुहुन्थ्यो, मूर्खले घर बनाउँछ तर भाग्यमानी त्यसमा बस्छ। सबैजना मिलेर सुखमा बसौँला भनेर घर बनाएको थियो, तर अझै पनि भाडामै बसेका छौँ। आमा, तपाईँको श्रीमानलाई महलमा बस्नु छैन, त्यसैले म त सुदामा ब्रह्माण्डको घरमा बस्दैछन्। छोराछोरी हाँस्दै भन्छन्, तर म हाँस्न सक्दिनँ। आमा, तपाईँको श्रीमानलाई महलमा बस्नु छैन, त्यसैले त सुदामा ब्रह्माण्डको घरमा बस्दैछन्। छोराछोरी हाँस्दै भन्छन्, तर म हाँस्न सक्दिनँ। यो एउटा व्यवहारिक र हरेक घरमा र एउटा जिम्मेवारी अभिभावकले गर्ने यो सबै व्यवहारभित्र र हाम्रो दिनचर्या र हाम्रो परिस्थिति यसमा देखाइएको रहेछ। यो घर शीर्षकको कथामा आदरणीय श्रोताबिन अर्को 9 कथाको शीर्षक छ रातो घर। ऊ त्यो रातो घरमा पैसासँग प्याज साट्न पाइन्छ, वरपर यस्तै खासखुस चल्यो। म त्यो गल्ली हिँड्दा त्यो रातो घरलाई खुब हेर्थेँ। मानौँ त्यो रातो घर नवदुलै हुन्, तर भित्र पस्ने आँट गर्नै सकिन्न। कहिलेकाहीँ पाइला त्यतै बढ्न खोज्थे, कानमा ट्वाङ्ग ठोकिन्थ्यो। बेस्या, म गोली लागे जस्तै घाइते बनेर लुरुक्क बिलाउँथे। आज अलिक ढिला उठे, दारी खौरिएर चिल्लो बने। खाना खाएर सबै परिवार आफ्नो बाटो लागेपछि घर बाहिर निस्किएर टक्क रोकिएर सोचे, म कहाँ जान लागेको छु? मैले कुनै गन्तव्य भेट्टाउन सकिनँ, मात्र हिँडे। बजार भनेपछि उसै व्यस्त, बगरका ढुङ्गा जस्तै बग्रेल्ती मान्छे, अव्यवस्थित पसल, कोलाहाल, यस्तै कति अपरिचितसँग ठोकिँदै हिँडे। यसरी हिँड्नुमा छुट्टै आभास हुन्छ। भिडमा पनि आफ्नो मात्र अस्तित्व भएको भ्रम हुन्छ। निकै बेर बरालिएपछि घर फर्किए। जे होस्, घर भनेको भर हो, पुनः त्यहीँ फर्कनुपर्छ। फर्कँदा रातो घरको सम्झना आयो। रातो घर अगाडि रोकिएँ। एकछिन थकाइ मार्न मन लाग्यो। हातले पसिना पुछे। दिनभरिको थकाइलाई एक सुस्केरामा उडाए। आँखा भने रातो घरको पहिलो तलाको पर्दामा थियो। सिनेमाको पर्दा खुले जस्तै झ्यालको पर्दा बिस्तारै खुल्यो। रातभरिको शीतले नुहाएर झरिलो भएको गुलाब जस्तै एक झरिली यौवनाले झ्यालबाट केही बहुमूल्य वस्तु खोजे जस्तै हेरे। उनले खोजेको वस्तु म थिएँ वा थिइनँ, तर दृश्यमा म थिएँ। उनको नजर झुक्यो, अधरले दाँतको स्पर्श पायो र मुहार हँसिलो भयो। हेर्दा हेर्दै झ्यालको पर्दा लाग्यो। सायद आजको सिनेमा सकियो। म उठेर लुरु घरतिर लाग्यो। मलाई मेरा यी कपडाहरू आवरण जस्तै लाग्छन्, जसले मलाई 1 टन भारी बोकेको जस्तै आभास दिन्छ। जब म यिनलाई उतारेर आफैलाई नाङ्गो बनाउँछु, तब म आफैलाई प्वाख जस्तै हलुङ्गो पाउँछु। समाज, धर्म, संस्कृति र नैतिकताका आवरणले म ढाकिएको छु। मलाई म खोज्न साह्रै कष्ट परेको छ। एकातिर रातो घरले मलाई लोभ्याइरहेको छ भने अर्कोतिर यी आवरणले जकडेर राखेको छ। रातो घर र आवरण बीच निसासिएको पाउँछु आफैलाई। बा, तपाईँको त अब बुढेसकाल लाग्यो, घर कुरेर बस्नु न। सधैँ कता कता कुद्नुहुन्छ? छोरो सुवर्णले अनायसी बिहानको चिया पिउँदा भन्यो। मलाई तेरो घरले थिच्छ,
त्यसैले म बस्दै सक्दिनँ। अलिक ठट्टा गर्दै भने, तर त्यो वास्तविकता पनि थियो। गलाएको छ, शरीरको छालाले मानौ हड्डीलाई छोड्ने मन गर्दैछ। भित्रै भित्रै कता दुखेर बेला बेला जोडले चिच्याउँथिन्। रातभरि उनलाई यस्तै अवस्थामा देखेँ। मृत्युमा छटपटाएको कारुणिक दृश्यले मनभित्र अत्यन्तै दुख्यो। गाउँलेहरू हालखबर सोधिरहन्छन्। उहाँ टाउको हल्लाएर ठिक छु भन्ने सङ्केत गर्नुहुन्छ। सबैजना आफ्नो औपचारिकता निर्वाह गरिरहेका छन्। सुत्ता सुत्दा जिउ पनि दुख्छ, कोही यसो भन्दै आफ्ना तर्क राख्दै थिए। तर काकीलाई सबभन्दा बढी जुन पीडा थियो कसैलाई आभाससम्म थिएन। एउटा पुरानो पछ्यौराले ढाकेको आधा मुख र रसिला आँखाले केही भन्न खोज्दै थिए, तर परिवारको बेइज्जत नहोस् भनेर पत्थर जस्तै बन्नु भएको थियो। आँखामा आँसुको एक समुद्र थियो जुन छाल बनेर बाहिर निस्कन खोज्दै थियो। काकीले बडो मुस्किलले त्यो छाललाई रोक्नु भएको आभास हुन्थ्यो। 4 दिनको अस्पताल बसाइले सायद काकीलाई आमा बनेको 70 वर्षपछि आफूले गर्व गरेर हुर्काएका 4 छोराका लागि आफू मात्र काम गर्ने मेसिन भएको यथार्थ थाहा पाउनु भयो। काकीका 4 छोरा थिए। सबैको बिहे भएर उनका छोराछोरीहरूको समेत बिहे भइसक्यो। उनका 3 छोरीहरू थिए जसका नाति नाति नभइसके। मतलब काकीको निकै ठुलो परिवार छ। तर यो अवस्था खाटमा पल्टिएकी बिरामी काकीको साथ बस्ने कोही छैन। उनको कोही छैन जसले उनको हात समातेर भनोस्, आमा चिन्ता नलिनु, सन्चो हुन्छ। छोरा र बुहारीलाई आफ्नै चिन्ता छ। आफ्ना छोरा र बुहारीलाई आफ्नो बसमा राख्न उनीहरू सबै उपाय लगाउन सधैँ तयार हुन्छन्, किनकि सबैले आफ्ना छोरा बुहारीबाट धेरै आशा राखेका छन्। तर आफ्नो जिम्मेवारी सबैले बिर्सेका छन्। भन्छन् छोरीले यस्तो अवस्थामा धेरै सहारा दिन्छन्, तर म काकीको हकमा यस्तो भएन। छोरीहरूको तर्क थियो सम्पत्ति जसले खाएका छन् उसैले सेवा गर्नुपर्छ। फेरि सबैको आफ्नै घरको समस्या हुन्छ, यहाँ आएर को बस्छ? काकीका 4 छोरामा रामे र हरि उनका अत्यन्तै प्रिय थिए। यसै कारण उनको थोरै बढी लगाव रामे र हरिमा थियो। सबै छुट्टिएर आफ्ना घरमा बसेका भए पनि काकी प्राय रामे र हरिकै घरमा देखिन्थिन्। तर यो कुराले उनका अरू 2 छोरा भक्ते र दामेलाई पचेको थिएन। काकी बिरामी भएदेखि रामे र हरिको समेत मनस्थिति बदलिएको थियो। जुन घरमा उनी पहिलो पटक बेहुली भएर भित्रिएकी थिइन्, जुन घरमा उनले आफ्नो कुमारित्वको टाटो लागेको टालो पछारेकी थिइन्, अझ भनौँ जुन घरमा उनले जिन्दगी बिताएकी थिइन्, त्यो घर छाड्न मानेकी थिइनन्। छोराहरू सबैले आफ्ना नयाँ घर बनाए। अब पुरानो घर सबैलाई घाँडो भयो। छोराहरूको सल्लाह भयो घर बेच्ने। कृष्ण काकाले घर किने। आमा पालै पालो छोराहरूको घरमा बस्न थाले। उनको मस्ती गल्दै गयो। उनलाई आफ्नो जिन्दगीभर पोतेर रङ्गाएको घर प्रिय लाग्न थाल्यो। उनको अन्तिम इच्छा नै अन्तिम सास त्यसै घरमा फेर्ने भयो। उनको यो निर्णयले छोराहरू उनीसँग चिडिए। उनीहरू आमाको मुख नहेर्ने अवस्थामा पुगे। अस्पतालदेखि बिरामी स्याहार्ने सम्मको काम कृष्ण काकाको जिम्मामा पर्यो। उनले यसलाई आफ्नो अभाग्यका रूपमा लिए। तर वास्तविक के थियो भने आफ्नो घर किनेदेखि काकीको र कृष्ण काकाको बोलचाल थिएन। काकीको भित्री आशय घर कसैले पनि नकिने हुन्थ्यो भन्ने थियो। उनले छोराहरूको खुसीमा आफ्नो खुसीलाई बलैले साटेकी थिइन्। उनलाई कृष्ण काकाले अस्पतालबाट ल्याएको बसमा उनको जेठो छोरो भक्ते पनि थियो। उनलाई काकीले पनि देख्नु भएको थियो, तर भक्तेले अवस्था बुझ्नु त परै जाओस् कुरा समेत गरेन। यो कुराको दुःख काकीलाई बिरामीको दुःखभन्दा कयौँ गुणा बढी थियो। हाम्रो घरमा आएर बसे हामी सम्पूर्ण हेरचाह गर्छौँ, तर गाउँमा बसुन्जेल हामी केही वास्ता गर्दैनौँ। सबै छोराहरूको तर्क थियो। अर्थात् अहङ्कारको अगाडि आमाको ममता सानो भएको थियो। काकी एक शब्दमा आफ्ना सबै काम छाडेर कसरी उनीहरूको बच्चा हेर्न आउँथिन्। आज छोराहरूले सबै बिर्सिए। बुढी हुँदा पनि दिनभरि खेतमा काम गर्थिन्, अनि छोरा बिरामी हुँदा उनी रातभरि जागै बस्थिन्। यी सब छोराहरूले सर्लक्क बिर्सिए। पुतली काकीको कथा सम्झँदा सम्झँदै बिहान भएछ। अधकल्चो आँखा मिचे। राधाले चिया ल्याएर हातमा थमाइन्। चिया पिएर हात मुख धुएँ। खाना खाने बेला भयो। ल खाना खानुस्। राधाले मेरो अगाडि थाल राखिन्। खाना मलाई मात्र छ त,
मैले अचम्म मान्दै भने। मेरो आज व्रत छ, राधाले भने। कहिले व्रत नबस्ने राधालाई आज मङ्गलबारको व्रत किन बस्नु परेको होला? यो परिवर्तन एकाएक कसरी भयो? म अचम्ममा परेँ। व्रत के को लागि? मैले सोधेँ। तपाईँको लामो आयुको लागि, राधाले भने। किन? मैले यति सोधेँ। गम्भीर भएर राधाले भने, यो दुनियाँमा कोही कसैको नहुँदो रहेछ। छोराछोरी सबै भन्ने कुरा मात्र रहेछ। सुदर्शन काका हुनुभएको भए आज पुतली काकीको यो हालत हुने थिएन। मैले फेरि पुतली काकीको गलेको अनुहार सम्झेँ। साह्रै महत्त्वपूर्ण र साह्रै राम्रो कथा लाग्यो यो। वास्तविक अहिले छोराछोरीहरूले आफ्ना अभिभावकहरू भुलेको यो समय अर्थात् यो परिस्थिति, हिजो आजको अवस्था यहाँ छर्लङ्ग भएको छ। आदरणीय श्रोताबिन, निर्धारित समय सकिएको जानकारी मलाई प्राविधिक मित्र अशोक शाहले बताउनु भएको छ। तपाईँहरूको सुस्वास्थ्यको म कामना गर्छु र आजको यस बसाइमा तपाईँहरूको साथ, यो सुझाव सल्लाह को म धेरै धेरै तपाईँहरूप्रति आभारी छु र फेरि पनि अर्को साता यसै समयमा तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै तपाईँहरूबाट म कार्यक्रम सञ्चालक छवि बैरागी घिमिरेका साथै प्राविधिक मित्र अशोक शाह हामी बिदा माग्दछौँ। शुभ बिहानी, शुभ प्रभात, नमस्कार।